शुभ प्रभात, शुभ बिहानी, नमस्कार। अर्पण नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता एसआर नेपाली। साथीहरू, सिद्ध बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित सहकारी अवलोकनको यात्रामा हामी आज मिति 2082 चैत्र महिनाको 14 गते शनिबार हामी आज जनकपुर धाम आइसकेका छौँ। यहाँले तस्बिरमा देख्न सक्नुहुनेछ यो एउटा जनकपुर धाम। हाम्रा धेरै दाजुबहिनी, दिदीभाइ, बुवाआमा तथा आफन्तजनहरू यसरी पूजा गर्दा हिँड्नु भएको छ। गरी हाम्रो जनकपुर धामको एउटा बिल्डिङ छ, असाध्यै राम्रो बिल्डिङ। त्यो बिल्डिङमा हामीले आज एउटा छुट्टै पहिचान बोकेको, एउटा छुट्टै महत्त्व बोकेको संस्था देखिरहेको छौँ। यो जनकपुर धामबाट यहाँलाई लाग्न सक्छ, यहाँलाई यो कस्तो होला, यो के होला भन्ने लाग्न सक्छ। असाध्यै राम्रो जस्तो मार्बलसितको राम्रो र भित्तासितको सट्ट परेको मन्दिर छ। त्यो मन्दिरमा बिहानी एउटा भजन भइसकेको छ। त्यो भजनलाई यहाँले देख्न सक्नुहुन्छ। यो भजन जनकपुर धामको एउटा मन्दिर हो। विश्वका कुनै पनि राष्ट्रहरूसँग कुराकानी गर्ने भने यो मन्दिर योभन्दा बढी अन्त कहीँ कति गर्न सक्दैन। असाध्यै बेस्ट छ, सुन्दर छ, राम्रो छ, मनमोहक छ। सांस्कृतिक परम्पराले भरिएको, धार्मिक परम्पराले भरिएको यो राम जानकी मन्दिर सिधा आउने भन्न सक्छौँ। जय श्री राम, जय श्री राम, जय श्री राम। नमस्कार, नमस्कार, नमस्कार।